नमस्कार एवं शुभ प्रभात आदरणीय श्रोता। नागरिक सवालबाट म प्रविधि संयोजनमा हुनुहुन्छ सुनिलजी र नवीनजी। नागरिक सवाल बिहान 7:30 देखि 8:30 सम्म यहाँहरूले सुन्दै आइराख्नु भएको छ। दिनेश एफएम 93.8 मेगाहर्ज दिनेश खबरको फेसबुक पेजमा पनि हामीलाई लाइभ हेर्न र सुन्न सक्नुहुन्छ। विविध विषयमा हामी कुराकानी गर्छौं र आज मैले धनगढी उपमहानगरपालिकाले क्वारेन्टिन अथवा होल्डिङ सेन्टर व्यवस्थापनको कामलाई अगाडि बढाएको छ। यस विषयमा व्यवस्थापन कसरी हुँदैछ भनेर मैले कुराकानी गर्नेछु र उक्त कार्यमा व्यवस्थापनमा खटिनुभएका आदर्श नवयुवा क्लबका अध्यक्ष निराजन खड्काजीसँग कुराकानी गर्नेछु। त्यसपछि धनगढी उपमहानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष नारायण बराल, उहाँ यो कोभिड-19 व्यवस्थापन अथवा नियन्त्रण उपसमितिको संयोजक पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। र भीमदत्त नगरपालिकाले क्वारेन्टिन व्यवस्थापन गर्न, आइसोलेसन व्यवस्थापन गर्न अथवा सीमा नाकामा होल्डिङ सेन्टर चाहिँ सञ्चालन गर्नको लागि के गरिराखेको छ भनेर मैले कुराकानी गर्नेछु। सुरेन्द्र विष्ट हुनुहुन्छ भीमदत्त नगरपालिकाका मेयर, उहाँहरूसँग मैले 3 जनासँग कुराकानी गर्नेछु। धनगढी उपमहानगरपालिकामा बसोबास गर्नुहुने सम्पूर्ण नागरिकहरूलाई अनुरोध गरिएको छ धनगढी उपमहानगरपालिकाको तर्फबाट, र उसले भनेको छ नगरले सञ्चालन गरेको क्वारेन्टिनमा बसी PCR चेकपछि मात्र घर जान हुन अनुरोध गरिएको छ र धनगढीको कभर्ड हलमा खानाको व्यवस्थासहित बस्नको व्यवस्थासहित क्वारेन्टिनको चाहिँ व्यवस्थापन गरिएको छ। त्यहाँबाट भारतबाट आउने नागरिकहरूलाई, धनगढी उपमहानगरपालिकाका नागरिकहरूलाई कभर्ड हलमा स्थापना गरिएको क्वारेन्टिनमा राखिनेछ र त्यहाँ PCR परीक्षण गरिसकेपछि नतिजा आइसकेपछि मात्रै त्यहाँबाट सम्बन्धित व्यक्तिको घरमा जान दिने भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ। यो सँगै हिजोको कुरा गर्ने हो भने कैलालीमा 34 सहित सुदूरपश्चिम प्रदेशमा थप 44 जनामा कोरोना संक्रमण पुष्टि भएको छ र संक्रमितको संख्या 5658 पुगेको छ। सेती अस्पतालमा उपचाररत कोरोना संक्रमितको 1 जना व्यक्तिको हिजो मृत्यु पनि भएको छ। सुदूरपश्चिममा कोरोना भाइरसको स्थानीय संक्रमण भयावह हुन नदिन परीक्षण बढाउँदै कन्ट्याक्ट ट्रेसिङमा ध्यान दिन आग्रह गरिएको छ। नियमित नाका खुले रोकथाममा चुनौती हुने दाबी पनि गरिएको छ। तसर्थ सीमा नाकालाई पनि कसरी चाहिँ भित्र्याउने व्यक्ति भारतबाट भन्ने कुरामा पनि यो चाहिँ एउटा महत्त्वपूर्ण निर्णय गर्नुपर्ने देखिएको छ। त्यसपछि होल्डिङ सेन्टर स्थापना गर्ने, सीमा नाकाबाटै अब जस्तो धनगढी उपमहानगरपालिकामा आउने धनगढी नगरपालिकाका व्यक्तिहरूलाई त त्यहाँ क्वारेन्टिनमा राखियो। त्यसपछि अन्यत्र चाहिँ अब सीमा नाका भनेपछि सुदूरपश्चिममा गड्डा चौकी कञ्चनपुरमा रहेको र कैलालीमा रहेको गौरीफन्टा नाकाबाट भित्रिन्छन्। देशैभरिका मान्छेहरू भित्रिन सक्छन्। सुदूरपश्चिमका 9 जिल्लाका मान्छेहरू भित्रिन्छन् भने उहाँहरूको चाहिँ व्यवस्थापन कसरी भन्ने गर्नुपर्छ भन्ने कुरामा यदि चाहिँ नलाग्ने हो भने यो चाहिँ समुदाय स्तरमा संक्रमण फैलाउनको लागि भारतबाट आएका व्यक्तिहरू नै मुख्य जिम्मेवार हुने र त्यसको अब नियन्त्रण त्यसलाई व्यवस्थापन गर्न नसक्नु भनेको सरकारको कमजोरीको रूपमा त्यसलाई हामीले लिनुपर्ने हुन्छ र सीमानाकाबाट प्रवेश गरिसकेपछि उहाँहरूको चाहिँ परीक्षण गर्ने, होल्डिङ सेन्टरमा राख्ने र त्यसपछि व्यवस्थित तरिकाले सुरुवाती दिनमा जसरी स्थानीय तहहरूसँग समन्वय गरेर सीमानाकाबाट चाहिँ त्यो आएका व्यक्तिहरूलाई पठाएको थियो त्यही आधारमा पठाउनुपर्छ भनेर पहाडी जिल्लाका स्थानीय तहका प्रमुखहरूको भनाइ पनि त्यो रहेको छ, जसले गर्दाखेरि उहाँहरूलाई पनि जानकारी हुन्छ र त्यसपछि आफ्नो स्थानीय तहमा आइसकेका विदेशबाट आइसकेका नेपाली नागरिकहरूलाई व्यवस्थापन गर्न हामीलाई सहज हुन्थ्यो, क्वारेन्टिनमा राख्न सहज हुन्थ्यो भन्ने कुराहरू भनिराखेको पनि छन्। भने सँगसँगै क्वारेन्टिन अब सञ्चालन नगर्ने मोडमा पनि स्थानीय तहहरू पुगेका छन्। अहिले भर्खरै सरकारले पनि भनेको छ क्वारेन्टिन व्यवस्थापन गर्ने, आइसोलेसन व्यवस्थापन गर्ने, कन्ट्याक्ट ट्रेसिङ गर्ने, स्वाब सङ्कलन गर्ने लगायतका कुराहरूको जिम्मेवारी स्थानीय तहलाई भर्खरै सरकारले तोकेको छ र त्यसपछि बिरामीहरूलाई उपचार गर्ने जिम्मेवारी चाहिँ प्रदेश सरकारको रहेको छ। तसर्थ स्थानीय तहको सरकारले आफूलाई दिएको जिम्मेवारीलाई सफलतापूर्वक र इमान्दारितापूर्वक पालना चाहिँ गर्नुपर्ने हुन्छ भन्ने कुरा अब चाहिँ हामीले पनि सबैले जोडतोडका साथ उठाउनुपर्ने अवस्था छ। स्थानीय तहका चाहिँ सम्बन्धित अधिकारीहरूले यो कुरामा चाहिँ अब एकदम सक्रियताका साथ लाग्नुपर्छ भन्ने बुझाइ आम नागरिकको रहेको छ। हामी कुराकानी गर्नको लागि निराजन खड्काजीसँग टेलिफोनमा जोडिने छौँ। उहाँलाई टेलिफोन सम्पर्कमा जोडिदिनको लागि म हाम्रा प्राविधिक सुनिलजीलाई म अनुरोध गर्दछु। आदर्श नवयुवा क्लबले
धनगढी उपमहानगरपालिकाले समन्वय गरिकन सञ्चालनमा रहेको कवर हलभित्र चाहिँ त्यो व्यवस्थापन गरिएको छ क्वारेन्टिन र त्यसको व्यवस्थापनको सम्पूर्ण व्यवस्थापनको जिम्मा त्यहाँ चाहिँ आदर्श नवयुवा क्लबले लिएको छ। उक्त क्लबका अध्यक्ष निराजन खड्कासँग हामी टेलिफोन सम्पर्कमा उहाँलाई जोड्ने प्रयास गर्दैछौँ। टेलिफोन गइराखेको छ र उहाँले रिसिभ गर्नको लागि म अनुरोध गर्दछु। त्यसपछि कोभिड-19 व्यवस्थापन समितिका अथवा नियन्त्रण उपसमिति बनेको छ धनगढी उपमहानगरपालिका अन्तर्गत वडा नम्बर 8 का अध्यक्ष पनि हुनुहुन्छ नारायण बरालसँग मैले कुराकानी गर्नेछु र त्यसपछि सुरेन्द्र विष्ट नगर प्रमुख भीमदत्त नगरपालिकाका कञ्चनपुरका उहाँसँग कुराकानी गर्नेछौँ। त्यसपछि श्रोताहरूको टेलिफोन कल पनि लिनेछौँ। तपाईँहरूले 091 मा फोन गरेर आफ्ना कुराहरू भन्नुपर्ने हुन्छ। नागरिकहरूले पनि अब चाहिँ खुला रूपले सम्बन्धित सरकारहरूलाई यो कोभिड-19 नियन्त्रण गर्नको लागि के गर्नुपर्ने हुन्छ, निषेधाज्ञा मात्रै गरेर अथवा लकडाउन मात्रै गरेर समस्याको समाधान हुँदैन, निषेधाज्ञा अथवा लकडाउन केका लागि भन्ने कुराको औचित्य पुष्टि गर्न सक्नुपर्ने हुन्छ भन्नाले यो बीचमा क्वारेन्टिन व्यवस्थापनको लागि के काम भयो, आइसोलेसनमा कतिवटा बेड थपिए, कन्ट्याक्ट ट्रेसिङ गर्ने कुराहरू, समुदायमा कन्ट्याक्ट ट्रेसिङ गर्ने कुराहरू के कसरी गरियो भन्ने कुराहरू अथवा नतिजामुखी काम भएको चाहिँ देखाउनु पर्ने हुन्छ। त्यही आधारमा औचित्य पुष्टि हुने चाहिँ गरिकन काम हुनुपर्छ। नत्र भने लकडाउन मात्रै गर्ने अथवा निषेधाज्ञा मात्रै गरेर दैनिकी रोजीरोटीबाट चाहिँ विमुख गर्ने काम अब राज्यबाट अथवा सरकारबाट हुनु हुँदैन। यसले चाहिँ जनताको अथवा नागरिकको जीविकोपार्जनमै समस्या चाहिँ हुने गर्दछ। कोभिड-19 नियन्त्रणका लागि एउटा उपाय यो पनि हुनसक्छ, तर यो उपाय भनेको भित्रभित्र कति कामहरू गरिए, प्रभावकारिता यसको चाहिँ भनेको सडकमा मान्छे आएनन् भन्ने मात्रैले मापन गर्यो भने यसले नतिजा दिन सक्दैन। सरकारी तौरबाट कन्ट्याक्ट ट्रेसिङ, आइसोलेसन व्यवस्थापन, क्वारेन्टिन व्यवस्थापन, होल्डिङ सेन्टरका कुराहरू, सीमानाकाबाट मान्छेहरूलाई कसरी ल्याउने, कसरी राख्ने, उपचार उपकरणका चाहिँ त्यो चाहिँ अस्पतालको क्षमता कति अभिवृद्धि गरियो, अनि के एनालिसिस गरेर के चाहिँ स्टेप अगाडि बढाउनको लागि काम भए त भन्ने कुराको चाहिँ जवाब पनि सम्बन्धित निकायले दिनुपर्ने हुन्छ। नत्र भने यो चाहिँ निषेधाज्ञा मात्रै बढाउनुको अर्थ रहँदैन भन्ने किसिमले पनि हामीले चाहिँ अब आवाज उठाउनु पर्ने हुन्छ। तसर्थ नागरिकहरूसँग हामी खुला संवाद गर्नेछौँ। भोलिदेखि हामी नागरिकहरूसँग खुला संवाद गर्नेछौँ र आज पनि तपाईँहरूले फोन गरेर आफ्ना विचार राख्न सक्नुहुनेछ। आदर्श नवयुवा क्लबका अध्यक्ष निराजन खड्कासँग टेलिफोन सम्पर्क हुन सकेन, उहाँले रिसिभ गर्नुभएको छैन। तसर्थ कोभिड-19 व्यवस्थापन उपसमितिका संयोजक नारायण बरालसँग हामी कुराकानी गर्नेछौँ। उहाँलाई टेलिफोनमा जोड दिनको लागि म अनुरोध गर्दछु। र त्यसपछि हामी सुरेन्द्र विष्ट नगर प्रमुख भीमदत्त नगरपालिकाका मेयर हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु र त्यसपछि मैले नागरिकहरूको लागि टेलिफोन खुला गर्नेछु। आदरणीय श्रोता, तपाईँहरूले 091 मा कल गर्न सक्नुहुनेछ। हामी चाहिँ त्यसको लागि तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। नियमित रूपमा हरेक दिनको एपिसोडमा हामीले नागरिकसँग संवाद गर्नेछौँ। प्रत्यक्ष नागरिक सवाल नै नाम भएकोले तपाईँको प्रश्न सिधै राख्ने कुराको पनि सहजीकरण गर्न गइराखेका छौँ हामी। र हामीसँग कुराकानी गर्नको लागि धनगढी उपमहानगरपालिका वडा नम्बर 8 का अध्यक्ष एवं कोभिड-19 व्यवस्थापन अथवा नियन्त्रण उपसमितिका संयोजक नारायण बराल जोडिनु भएको छ। अध्यक्षजी, नागरिक सवालमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। नमस्कार नारायण सर। हजुर, यो धनगढी उपमहानगरपालिकाले अब व्यवस्थित तरिकाले अब संस्थागत चाहिँ क्वारेन्टिन सञ्चालन गरेको हो कवर हलमा? हजुर। अब हामीले पहिला 1-1.5 महिना अगाडि हामीहरूले सम्पूर्ण नगरमा 44वटा क्वारेन्टाइन स्थापना गरेका थियौँ र अनि बिचमा सङ्घीय सरकारले अब स्कुल सञ्चालन व्यवस्थापन गर्ने भन्ने कुरा आइसकेपछि हामीहरूले त्यसलाई पनि स्थगित गरेका थियौँ र अहिले पुनः समुदायमा नै कोरोनाको बढी देखिएको हुनाले हामीहरूले अब अस्तिको मितिदेखि लिएर जति पनि धनगढी उपमहानगरपालिका नागरिकहरू विदेशबाट अथवा देशका विभिन्न ठाउँबाट आउनुहुन्छ उहाँहरूलाई सुरुमा हामीले कभर्ड हलको होल्डिङ सेन्टरमा ल्याएर राख्ने र त्यहाँबाट उहाँहरूको पिसिआर चेक गरिसकेपछि उहाँहरू नेगेटिभ देख्नुहुन्छ भने होम क्वारेन्टाइनको लागि पठाउने र पोजिटिभ देखिनुहुन्छ भने पुनः उहाँहरूलाई आइसोलेसनमा राख्ने गरी हामीले अस्तिबाट तयार गरेका छौँ र अहिले त्यहाँ 5 जना बस्नुभएको छ। अहिले 5 जना। तपाईँहरूको त्यो होल्डिङ सेन्टरमा कभर्ड हलको होल्डिङ सेन्टरको क्षमता कति हो? अब अहिले हामीले थुप्रै खुलै जस्तो अब सरकारले भनेको दूरी अनुसार गर्दाखेरि हाम्रो 50 जनासम्म त्यहाँ राख्न सकिन्छ। अब पहिला म तपाईँलाई भन्नुपर्छ, पहिला 2-3 महिना अगाडि भारतबाट अथवा देशका विभिन्न ठाउँबाट भनौँ भारतैबाट आउनेको सङ्ख्या दिनमा देशभरिको सङ्ख्या 6000, 7000, 8000सम्म थियो भनेदेखि अहिले न्यून खालको 200-300 छ र त्यसमा पनि
हाम्रो धनगढी उपमहानगरपालिकाको 5 जना 6 जना आइरहेको छ र त्यसको रेसियोमा हामीहरूले त्यहाँ ल्याएर होल्डिङ सेन्टरमा 3 दिन राख्छौँ। 3 दिन राखिसकेपछि उहाँको पिसिआर चेक गर्छौँ र अनि पिसिआर चेकमा उहाँको के देखिन्छ त्यो अनुसारले डिस्चार्ज अथवा रेफर गर्दाखेरि अब त्यति हामीलाई 50 त्यो क्षमताले हामीलाई लगभग धेरै अवधिसम्म हामीले त्यसलाई छेक्न सकिन्छ। किनभने लामो 14 दिनको पिरियड छैन, त्यहाँ सिर्फ 3-4 दिनको 6 दिनसम्मको पिरियड राख्नाले त्यहाँ सम्भव होला हुन्छ हामीहरूलाई त्यसमा। भनेपछि सुरुवाती उसमा त्यो सम्भव छ भनेर त्यहाँ गर्नुभयो। यदि सम्भव भएन भने थप्ने कुरा पनि होला, तपाईँहरूको त्यो तयारी पनि त होला नि। यदि त्यो होल्डिङ सेन्टरले तपाईँलाई चाहिँ पुगेन भने थप्नुहुन्छ? हजुर, किन भन्दा अब नजिकै दसैँ तिहारहरू नेपालीहरूको महान पर्वहरू आउँदैछ। त्यो बेलामा विदेशबाट विदेशबाट विभिन्न ठाउँबाट आउने मान्छेहरूको चाप पनि बढी हुन्छ र त्यो चाप बढी भयो भने पनि हामीले सम्भावित ठाउँहरू हेरेर राखेका छौँ र पुनः हामीले सञ्चालन गर्छौँ त्यसमा। धनगढी उपमहानगरपालिकाको दैनिक 6-7 जना मात्रै आइराखेको छ भन्नुभयो अहिले पछिल्लो दिनहरूमा। अस्ति मैले त्यहाँ ल्याउँदाखेरि अस्ति 6 जना आएको थियो, हिजो 2 जना आएका छन् भनेको छ। अहिले रेसियो एकदम न्यून छ। अब सम्भवतः यो भदौको लास्टबाट आउने मान्छेको चाप बढ्छ जस्तो लाग्छ अहिले यो रेसियो हेर्दाखेरि। सीमानाकाबाट संस्थागत रूपमै तपाईँहरू चाहिँ क्वारेन्टिनसम्म अथवा होल्डिङ सेन्टरसम्म ल्याइराख्नु भएको छ? हजुर, म तपाईँलाई यसमा पनि जानकारी गराउँछु कि हामीहरूले अब त्यहाँ धनगढीको मान्छेहरूलाई गौरीघण्टा नाकामा कलेक्सन गरेर बस्ने भनेका छौँ र यहाँबाट 2वटा गाडी पनि हामीले पठाएका छौँ र उहाँ गाडीबाट सिधै क्वारेन्टाइनमा ल्याउने र कोही महानुभावहरूले मेरो मान्छेलाई घरमा मेरो ठाउँमा व्यवस्थित छ उहाँहरूलाई सेफ तरिकाले म राख्छु र वडा कार्यालयमा जानकारी गराउँछु भन्नुभयो भने पनि उहाँहरूको जिम्मा लगाएर वडा अध्यक्षको लाई सम्पर्क हुने गरी पनि हामीहरूले होम क्वारेन्टाइन पनि पठाउने व्यवस्था गरेका छौँ। यो चाहिँ व्यवस्थापनको उसमा तपाईँहरूलाई सहयोग जस्तो आदर्श नवयुवा क्लबले व्यवस्थापनको त्यहाँ चाहिँ जिम्मा लिएको छ, यसै गरी अन्य सहयोग पनि यहाँहरूले चाहिँ पाइराख्नु भएको छ कि नगरपालिका आफैले गरिराखेको हो? होइन, त्यहाँ अहिले हामीहरूले अन्य सहयोगी दाताहरूले नि सहयोग गर्नुभएको छ। तपाईँलाई भन्नुपर्छ हामीहरूले वडा नम्बर 15 को उर्मामा पनि आइसोलेसन सञ्चालन गरेका छौँ। त्यहाँ त सम्भवतः हाम्रो नगरपालिकाले मात्रै गरेको छ भनेदेखि यहाँ बी पोलिटेक्निकलमा गर्भवती महिला र अन्य महिला साथै यस प्रदेशका विभिन्न ठाउँबाट आउने गर्भवती महिलाहरूको लागि पनि र अन्य महिलाहरूको लागि होल्डिङ सेन्टर गरेका छौँ र त्यहाँ धेरै सहयोगी संस्थाहरूले सहयोग गर्नुभएको छ। नगरपालिकामा पनि छ र यो कबडहलको होल्डिङ सेन्टर भनौँ अथवा क्वारेन्टाइन भनौँ, यसमा होप ब्रिज भन्ने संस्थाले म तपाईँहरूलाई धनगढी नगरभरि नै जति 1300सम्म दिनको दैनिक मान्छे 1300सम्म आउँछ भने पनि उहाँहरूलाई हामीले खानाको व्यवस्था गर्छौँ भन्नुभएको छ र त्यसमा हामीहरूले नगरपालिकाले तरकारीको अरू मसलाहरूको व्यवस्था गरेको छ भने अन्य रासनहरू उहाँले दिनुभएको छ र अनि आदर्श युवा क्लबका भाइहरूले उहाँहरू स्वयंसेवकको रूपमा उहाँले परिचालन गरेर खानाहरू पकाएर खुवाइराख्नु भएको छ अहिलेसम्म। भनेपछि दैनिक 1300लाई व्यवस्थापन गर्न सक्ने जति सहयोग गर्छौँ भन्ने सहयोगदाता आउँदा पनि तपाईँहरूले जस्तो अब गौरीघण्टा नाकासँग म जोड्न चाहन्छु यो प्रश्न। स्थानीय तह चाहिँ धनगढी उपमहानगरपालिकासँग जोडिएको छ गौरीघण्टा नाका र त्यहाँबाट आउने भनेको धनगढी उपमहानगरपालिकाको मात्रै होइन अन्य क्षेत्रको पनि आउँछ, 9वटै जिल्लाको, त्यसपछि उता अरू प्रदेशको पनि आउला। उहाँहरूलाई त्यत्तिकै छोडिदिने तर धनगढी उपमहानगरपालिकाको मात्रै ल्याएर व्यवस्थापन गर्यो भने उहाँहरू त हिँड्दा हिँड्दै अब त्यो सङ्क्रमण फैलाउँदै घरसम्म पुग्ने अवस्था हुन्छ। तसर्थ सीमानाकामै होल्डिङ सेन्टर चाहिँ स्थापना गरिकन त्यहाँबाट चाहिँ उपचार गरेर घर पठाउँछौँ भनेर प्रदेश सरकारका मन्त्रीजीहरूले पनि भनेको, प्रदेश सरकारले पनि पटक पटक भनेको छ। अब यो चाहिँ उपमहानगरपालिकाको दायित्व क्षेत्रभित्र पनि पर्छ होला। अब होल्डिङ सेन्टर तपाईँको चाहिँ क्षेत्रबाट सङ्क्रमितहरू खुरुखुरु गयो भने त तपाईँहरूलाई पनि भोलिका दिनमा प्रश्न चाहिँ उब्जिन ठाउँ हुन्छ र तपाईँहरूको प्रभावकारिता देखाउनुको लागि पनि त्यो होल्डिङ सेन्टर सीमानाकामा आउने सबैलाई राखेर गर्नुपर्छ भन्ने मानसिकता अथवा त्यो सोचाइ तपाईँहरूमा चाहिँ आएको छ कि छैन अध्यक्षजी? होइन, हामीमा आएको छ। तपाईँलाई भन्नुपर्छ हो पहिला प्रदेश सरकारले पनि यो ध्यानमा राख्नुपर्छ कि उहाँहरूले पनि मुख्य नाका भनेको गौरीघण्टा नाका छ, उहाँबाट पहिला 6000-7000 आउँथ्यो भने अहिले 100-150 मान्छे आउँदाखेरि प्रदेश सरकारले पनि अथवा के आफूले गर्ने होइन भने नगरपालिकालाई हामी सम्बन्धित मान्छे छौँ, हाम्रो सबै ठाउँको मान्छेहरू, सबै एक्टिभ मान्छेहरू, सबै समुदायहरू हुनुहुन्छ। उहाँहरूले पहिले विगतमा पनि खाना 6000-7000 मान्छेलाई पनि विभिन्न सङ्घ संस्थाले खाना खुवाउनु भएको छ भने अहिले 100-200 मान्छे आएका छन्। प्रदेश सरकारले पनि एउटा सानो हल जस्तो केही समय थियो बनाउन ढिलै गरेको हो, के हल बनाइदिएर त्यहाँ 200-300 मान्छेलाई सिर्फ 2-3 दिन होल्ड गर्ने र उहाँहरूको पिसिआर चेक पछि मात्रै उहाँलाई पठाउँदा पनि
अति राम्रो हुन्थ्यो र प्रदेश सरकारले यो के आफूले गर्न पर्यो होइन भनेदेखि स्थानीय सरकारहरूलाई जिम्मा दिन्छ भने हामी पनि सम्पूर्ण त्यसमा गर्न तयारी छौँ। म तपाईँहरू मार्फत पनि प्रदेश सरकारलाई पनि यो आग्रह गर्न चाहन्छु। अहिले त यो केन्द्रीय सरकारको मन्त्री परिषदले अथवा त्यो चाहिँ स्वास्थ्य मन्त्रालयले निर्देशन सिसिएमसीले भनेअनुसार क्वारेन्टाइन व्यवस्थापन गर्ने, आइसोलेसनको व्यवस्थापन गर्ने, होल्डिङ सेन्टरको व्यवस्थापन गर्ने, त्यसपछि यो कन्ट्याक्ट ट्रेसिङ गर्ने, स्वाब सङ्कलन गर्ने, यो सबै जिम्मेवारी त स्थानीय तहहरूलाई दिएको छ। तर सीमानाकाको चाहिँ काम कसले गर्ने भन्ने कुरा सम्भवतः अब चाहिँ के गरेको छ कि खुलाएर तपाईँहरूलाई केही परिपत्र त्यस्तो जानकारी आएको छ? छैन। त्यसरी पहिला थिएन भनेर होल्डिङ सेन्टरको लागि भनेर सङ्घीय सरकारले 2-3 महिना अगाडि हामीहरूलाई केही आर्थिक सहयोग पनि गरेको थियो र त्यसले हामीले त्यो सहयोगबाट पनि हामीले काम गऱ्यौँ र सही सदुपयोग नै गऱ्यौँ र अब अहिले त्यसरी आएको छैन। त्यहाँ अब अहिले पनि बादमा आएको छ। उतापट्टि कञ्चनपुरको जिल्लाले पनि कैलाली जिल्लाले केही गरेन भन्ने जस्तो भएर हिजो अस्ति मात्रै नाकामा पनि केही आएको जस्तो मलाई लाग्छ र अब हाम्रो यताबाट लाग्छ भने चाहिँ दुई जिल्लाको समन्वयबाटै नै गर्दा राम्रो हुन्छ र गर्न पनि पर्छ र अहिले सबभन्दा समुदायमा कोरोना गइसकेकोले हाम्रो भन्सार नाकामा मान्छेको थोरै आउने कारणले गर्दाखेरि त्यहाँ एकदम उपचार गर्न अथवा पिसिआर चेक गर्न पनि सहज हुने थियो र सबैलाई पछि डर पनि हुने थिएन। हो तपाईँले भने जस्तो हामीले धनगढीले हाम्रो मान्छे ल्याउँछौँ, गोदाबारी लगायत प्रदेश र देशकै मान्छेहरू पनि आउने फलो चाहिँ हिजो मात्रै झापाको 2 जना आएको थियो र उहाँहरूलाई बस्ने ठाउँ नभएर हामीले पनि उहाँहरूलाई पनि ल्याएर कभरहरूको क्वारेन्टाइनमा राखेका छौँ भने देशभरिका मान्छेहरू आउँदा प्रदेश सरकारको र कैलाली कञ्चनपुर दुईटै जिल्लाको समन्वयमा गर्दाखेरि राम्रो हुन्छ र दुवैतिरका स्थानीय सरकारले यसलाई गर्नुपर्छ र यस रोगलाई समुदायमा छिरिसकेर अब समुदायलाई यो लकडाउनले अथवा निषेधाज्ञाले उहाँहरूलाई के गरिन्छ भने बाहिरबाट आउनलाई त्यसरी गर्दाखेरि राम्रो हुन्छ र सबै यसमा मिलेर गर्नुपर्छ। मिलेर गरेको काम सबै सक्सेस हुन्छ। अध्यक्षजी, शुभ कार्यमा चाहिँ ढिलाइ पनि गर्नु हुँदैन। यो जसको नतिजा सुखद हुन्छ, जस्तो होल्डिङ सेन्टर व्यवस्थापन गर्ने कुरामा पुनर्वास नगरपालिका र धनगढी महानगरपालिका मिलेर एउटा कुनै निश्चित ठाउँमा अथवा स्कुलहरूमा पनि अहिले चाहिँ सञ्चालन गर्न सक्ने अवस्था छ। यो वर्षभरिमा त स्कुलहरू सञ्चालन हुन्छन् हुँदैनन् भन्ने कुरा पनि चाहिँ अलि गाह्रो छ। तथापि अब स्कुलहरू भनेको तपाईँको चाहिँ क्षेत्रभित्रको कुरा, अधिकार क्षेत्रको स्कुलहरू त तपाईँहरूले चलाउने निर्देशन दिने हो। त्यही भएर पहिलाको जस्तै नवदुर्गा के अरे चाहिँ स्कुलमै तपाईँहरूले चाहिँ होल्डिङ सेन्टर स्थापना गरेर चलाइराख्नु भएको थियो। अनि 1300 दैनिकलाई चाहिँ सहयोग पुग्ने गरी खाना चाहिँ खुवाउन सहयोग गर्छौँ भन्ने संस्थाहरू तपाईँहरूसँग सहयोग गर्न आइराखेको अवस्थामा यो चाहिँ अब एउटा चाहिँ देखिने बाहिर चाहिँ धनगढी महानगरपालिकाको काम गरेको पनि देखिने काम गर्न किन ढिलाइ गर्नुभएको त? नै धनगढी नगरपालिकाले काम गरिरहेको छ र अहिले पनि होल्डिङ सेन्टर होइन, सीमानाकाबाट आएका सबैलाई होल्डिङ सेन्टरमा राखिदिनु पर्यो नि। पनि सुन्नु देख्नु भन्न तपाईँले हिजो अस्ति मात्रै एउटा दिनेश हजुरकै याथेमबाट अब कैलाली कञ्चनपुरले कैलाली जिल्लाले केही नै गरेन उहाँको सिडिओ साहबले भनेर आइसकेपछि त्यहाँ पनि एउटा विवाद जस्तो भयो भनेपछि त अब कैलाली त्यो अब कैलाली जिल्लाले नै यसको देशको मुटु कैलाली जिल्ला र धनगढी नगरपालिकाले यत्रो मान्छेहरूको 2-3 महिनाको कमसेकम 70-80 हजार मान्छेको फलो उसले चेक गरेर मान्छेलाई पठाइरहेको बेलामा खाना खुवाएर पठाइरहेको बेला त्यस्तो शब्दहरू आउँछन् भने त कञ्चनपुर जिल्लाले पनि त्यसलाई हेर्न पर्यो। यसले गर्यो उसले गरेन भन्दा पनि दुईटै मिलेर हेर्न गरेर कैलाली जिल्लाको सिडिओ साहब लगायत सम्पूर्णलाई धनगढी नगरपालिका पत्रकारहरू भयो, स्वास्थ्यकर्मी, स्थानीय जनप्रतिनिधि, वडा अध्यक्षहरू, मेयरहरू सबैले गर्नसम्म गरेका थिए र यसमा अब मैले धन्यवाद दिउँ भने आफूलाई कसरी दिउँ र विभिन्न सङ्घ संस्थाहरूले तपाईँहरूले पनि देखिराख्नु भएको छ, भनिराख्नु भएको छ नि धनगढी कहिले पनि पछि परेको छैन र अहिले पनि सङ्घीय सरकारले र प्रदेश सरकारले धनगढीलाई जिम्मा दिन्छ भने धनगढीले आफ्नो जिम्मेवारी एकदम राम्रो साथ निर्वाह गर्न तयार छ र हामी निर्वाह पनि गरेर देखाउँछौँ र स्पष्ट रूपमा कुरा आयो भने तपाईँहरू भोलिदेखि होइन आजैबाट त्यो कुरा गर्न तयार हुनुहुन्छ? धनगढी महानगरपालिका सक्षम छ, त्यसको लागि तयारी छ, आनाकानी गर्दैन? एकदम गर्दैन। धनगढी नगरपालिका तयार छ। यहाँको प्रहरीहरू भयो, सेनाहरू भयो, सबैले स्थानीय जनप्रतिनिधि, स्थानीय क्लबहरू, स्थानीय सङ्घ संस्थाहरू सबैको सहयोगमा सबैले गर्नुभएको थियो र अझै पनि गर्नुहुन्छ। तर जिम्मा दिन पर्यो र जिम्मा दिइसकेपछि काम गरेको उसलाई पनि एउटा सहानुभूति पनि दिनुपर्छ। हामी गर्न तयार छौँ त्यसमा। यो पक्कै पनि राम्रो कुरा हो अध्यक्षजी। अब म यता चाहिँ यो निषेधाज्ञा छ, निषेधाज्ञाको बिचमा स्थानीय तहलाई नै जिम्मेवारी चाहिँ छुट्याएको छ। कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्ने, समुदाय स्तरमा चाहिँ स्वाब सङ्कलन गरेर परीक्षणको व्यवस्थापन गर्ने कुराहरू, आइसोलेसनको व्यवस्थापन गरिराखेको भन्ने कुरा, यो चाहिँ कतिको प्रभावकारी तरिकाले चाहिँ धनगढी महानगरपालिका क्षेत्रभित्र भइराखेको छ अध्यक्षजी?
होइन हामीले गरेका छौँ अहिले हप्ताको 2चोटि पिसिआर चाहिँ गरेका छौँ हामीले कहिले अस्ति एकचोटि 206 जना भयो कहिले 100 जना कहिले 50 जना गरेका छौँ र आज पनि हामीले पिसिआर गर्दैछौँ र भिटिएम किटकै अभाव भएको छ नगरपालिकाले प्रदेश सरकारले सङ्घीय सरकारबाट नआएर हामीले पनि अस्ति मात्रै 500 भिटिएम किनेका छौँ भनेपछि हामी त्यसमा हाम्रो नगरका जनतालाई चेक गर्नमा हामी पछि पर्दैनौँ अहिले पनि भिटिएम छैन भनेर पन्छिनु त हुँदैन नि हैन छैन हामीले किनेकै छौँ जस्तो मान्छेको जिउ रहेदेखि घिउ खान पाइन्छ भने जस्तो हाम्रो जनताहरूको शरीर रह्यो भनेदेखि विकास भनेको त पछि नै गरौँला हामीले उहाँहरूलाई चेपमा राखेर गर्नुपर्छ र यसमा हामी पछि पर्दैनौँ हामी भिटिएम किनेर पनि हामी गर्छौँ कैलालीमै धनगढीमा सबैभन्दा बढी सङ्क्रमित समुदाय स्तरमा चाहिँ देखा परेको छ जहाँ चाहिँ सङ्क्रमितहरू समुदाय स्तरमा जसको ट्राभल हिस्ट्री छैन उहाँहरूको सम्पर्कमा आएका व्यक्तिहरूलाई एकदम चाहिँ तदारुकताका साथ खोजी गरेर यो चाहिँ स्वाब सङ्कलन भइराखेको छ अध्यक्षजी हजुर गरेका छौँ र तपाईँलाई पनि म यो तपाईँको यो एफएम मार्फत पनि म के जानकारी गराउन चाहन्छु भने कोरोना भनेको धनगढीमा नभइकन देशका विभिन्न समुदायमा छिरिसकेर समुदायमा छिर्दाखेरि मान्छेहरू सबै सेफ रहनु नि पर्छ र मान्छेहरू अब हस्पिटलमा मात्रै विभिन्न ठाउँ नपुग्न सक्छ मान्छेहरू होम क्वारेन्टाइनमा होम आइसोलेसनमा बस्नुहुन्छ भने पनि उहाँहरूलाई हामीले राम्रो तरिकाले सेफ तरिकाले बस्नु भन्नुपर्छ कसैलाई अवहेलना तरिकाले हेर्न हुँदैन अहिले देखिएको छ मान्छे काठमाडौँ जस्तो शिक्षित ठाउँ भनेको राजधानी सङ्घीय राजधानी भनेको ठाउँमा त स्वास्थ्य कर्मीलाई बानेश्वर जस्तो ठाउँमा गएर त्यहाँबाट भगाऊ भन्ने जस्तो अभियान आयो भने त्यो स्वास्थ्य कर्मीले कसरी मनोबलको साथ काम गर्ने हो आफ्नो दूरी कायम गर्नुपर्छ र हामीले समुदायमा नि कसैलाई पनि अवहेलना गर्न पर्दैन जसले आवाज उठाउँछ त्यो मान्छेलाई भोलि पोजिटिभ देखियो भने त्यसले के गर्ने बरु दूरी कायम गरौँ उनीहरूलाई सहयोग गरौँ साथ दिउँ उनीहरूलाई घरमा खानेकुरा पुग्दैन भने बाहिरबाट ल्याइदिउँ सपोर्ट गरौँ त्यसरी गर्नुपर्छ र अब घरमै बस्दा जस्तो राम्रो केही पनि हुँदैन घरमै नगएको ठाउँको लागि भनेर हामीले आइसोलेसन तयार गरेका छौँ होम क्वारेन्टाइन तयार गरेका छौँ यसमा सबैले बुझ्नुपर्छ र कसैलाई पनि नराम्रो दृष्टिले एउटा पोजिटिभ देखियो भन्दैमा हेर्न हुँदैन सबैले साथ दिनुपर्छ सबैको साथ र सहयोगले नै बिरामी पनि छिटो निको हुन्छ धनगढी उपमहानगरपालिकामा स्वाब सङ्कलन गर्ने टोली अथवा चिकित्सक स्वास्थ्य कर्मीको अभाव छैन भिटिएमको व्यवस्थापन पनि तपाईँहरू गरिराख्नु भएको छ र जहाँबाट कल आउँछ अथवा जसले चाहिँ अब जहाँ त्यो चाहिँ परीक्षण गर्नुपर्ने समुदायमै सङ्कलन गर्नुपर्ने छ त्यो ठाउँमा कुनै विलम्ब नगरिकन काम गर्न तयार हुनुहुन्छ गरिराख्नु भएको छ तयार छौँ गरिराखेका छौँ र आज पनि गर्छौँ र जस्तो कोही मान्छे होम क्वारेन्टाइनमा बस्नुभएको छ क्वारेन्टाइनमा त हामीसँग जानकारी हुन्छ गरिहाल्छौँ कोही होम क्वारेन्टाइनमा बस्नुभएको छ र होम क्वारेन्टाइनमा बसेको भन्दा नि अलावा कसैलाई ज्वरो आउँछ रुगाखोकी त्यस्तो देखिन्छ भने उहाँहरूले सम्बन्धित वडाध्यक्षहरूसँग समन्वय गरेर आउनुहुन्छ भने उहाँहरूको पनि हामी नगरवासीको सम्पूर्णको हामी पिसिआर चेक गर्छौँ हवस् अध्यक्षजी यो धनगढी उपमहानगरपालिकाको जुन जानकारी दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई हस् मलाई पनि तपाईँले बोलाएर आफूले जानेका कुरा र आफ्नो नगरको सूचना दिन पाउँदा म हजुरको एक्सनलाई र हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हवस् आदरणीय श्रोता सबैभन्दा मुख्य कुरा भनेको गौरीफन्टा नाका र गड्डा चौकी नाका जुन चाहिँ भारतसँग जोडिएको छ जुन चाहिँ यो भारतबाट आउनेहरूका लागि खुला गरिएको छ त्यहाँबाट आउने मान्छेहरूको व्यवस्थापन सीमा नाकामै होल्ड गरेर राख्ने र केही दिन राखिसकेपछि यो स्वाब सङ्कलन गरिकन उहाँहरूको नतिजा के आउँछ त्यो आधारमा व्यवस्थापन गर्ने र स्थानीय तहहरूको जिम्मा लगाउनको लागि पनि सीमा नाकाबाटै पहिला सुरुवाती दिनमा जेठको चाहिँ सुरुवाती दिनहरूमा जसरी चाहिँ काम भएको थियो त्यही तरिकाले काम गर्यो भने हामीहरूलाई पनि भारतबाट आउने मान्छेहरूको जानकारी हुन्थ्यो उहाँहरूको व्यवस्थापन गर्न सकिन्थ्यो भनेर पहाडी जिल्लाका स्थानीय तहका प्रमुखहरूले भनिराखेको अवस्था छ र धनगढी उपमहानगरपालिकाले पनि यदि गौरीफन्टा नाकामा होल्डिङ सेन्टर चाहिँ स्थापना गर्न अथवा सञ्चालन गर्नको लागि हामीलाई जिम्मा दिइन्छ भने हामी गर्न तयार छौँ भनेर भर्खरै चाहिँ अध्यक्षजीले हामीलाई बताइसक्नु भएको छ ऊ पनि तयार छ भने यो निर्णय गरिकन अविलम्ब रूपमा आजैबाट कार्यान्वयन हुने गरी यो चाहिँ भारतबाट आउनेहरूलाई आफै खुसी जान दिने उहाँहरूले चाहिँ चर्को भाडा पनि तिर्नुपर्ने अवस्था छ एकातर्फ अर्कोतर्फ चाहिँ यो परीक्षण नगरिकनै घरभित्र बस्नुपर्ने अवस्था छ समुदायभित्र बस्नुपर्ने अवस्था छ त्यसपछि उहाँहरूमा सङ्क्रमण देखा पर्यो पुष्टि भयो त्यसपछि केही दिनपछि भने धेरै ठुलो सङ्ख्यामा त्यो सङ्क्रमण फैलिसकेको हुन्छ भारतमा अब तीव्र
सुरक्षिततर तरिकाले चाहिँ यो सङ्क्रमण भइराखेको छ। त्यस्तो ठाउँबाट आएका व्यक्तिहरू सङ्क्रमित भएर आउन सक्छन्। कडाखाली चाहिँ सङ्क्रमण भइराखेको छ। पछिल्ला दिनहरूमा नेपालमा पनि लक्षणविहीन थिए सुरुका दिनमा, बिस्तारै लक्षणसहितका बिरामीहरू देखा परिराखेको अवस्था छ र लक्षणसहित चाहिँ बिरामी भएकाहरूमा चाहिँ अब क्रिटिकल कन्डिसनमा जाने अवस्था पनि अलि चाहिँ बढी छ र दक्षिण एसियामै नेपालमा यो निको हुने दर पनि एकदमै न्यून रहेको छ। दक्षिण एसियाको यो साउथ एसियन देशहरूको चाहिँ डेटालाई केलाएर हेर्ने हो भने यो सङ्क्रमितहरू निको हुने दर नेपालमा अरू देशको भन्दा कम रहेको छ, न्यून रहेको छ। तसर्थ सङ्क्रमितहरूलाई अब चाहिँ उपचार गर्नमा खर्च छ, त उपचार भन्नाले सङ्क्रमित हुन नै नदिनु सबैभन्दा श्रेयस्कर कुरा हो, सबैभन्दा फाइदा यसमा हुन्छ भन्नका लागि सीमा नाकाको व्यवस्थापन जसरी अहिले लथालिङ्ग भएको छ त्यसलाई व्यवस्थापन गर्ने र सीमा नाकामै होल्डिङ सेन्टर स्थापना गरेर सञ्चालन गरेर सम्बन्धित स्थानीय तहसम्म पुर्याउने र अर्को महत्त्वपूर्ण सुझाव पनि आएको छ, एउटा चाहिँ प्राविधिक विषय चाहिँ पनि आएको छ। सीमा नाकालाई दिनदिनै आउन दिँदाखेरि थोरै सङ्ख्यामा आउँदाखेरि समस्या भयो भन्ने पनि छ, तर पनि दिनदिनै खोलेर यदि सीमा नाकामै होल्डिङ सेन्टर राख्ने हो भने त्यसले समस्या गर्दैन। सीमा नाकामा होल्ड गरेर राख्ने र त्यसपछि सम्बन्धित स्थानीय तहहरूसँग समन्वय गरिकन पठाउने काम एउटा सुरक्षित तरिकाले, जसले गर्दाखेरि यात्रुहरूलाई पनि अब चर्को भाडा तिरेर जानुपर्ने अवस्थाको अन्त्य हुन्थ्यो, ढुक्क भएर घर जाने अवस्था हुन्थ्यो। अब सीमा नाकामा पुगेर त्यसपछि अब चाहिँ एकदमै अब अप्ठ्यारो अवस्थामा घरसम्म पुग्ने जुन चाहिँ अवस्था छ यो चाहिँ नियन्त्रण गर्न सरकारहरूले कसिनु पर्ने अवस्था आएको छ। छोटो व्यापारिक विश्राम र टाइम चेकमा जाउँ आदरणीय श्रोता। त्यसपछि हामी भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्टसँग कुराकानी गर्नेछौँ। नागरिक सवाल सुन्दै गर्नु। क्वारेन्टाइन व्यवस्थापन, आइसोलेसन व्यवस्थापन, होल्डिङ सेन्टर सञ्चालनका विषयमा कुरा गरिराखेका छौँ। धनगढी उपमहानगरपालिकाको तयारी, उसले गरिराखेको काम र आगामी दिनहरू, हामी सीमा व्यवस्थापन राम्रोसँग भएन भन्ने प्रश्न उब्जेको छ नागरिक तहबाट, त्यसलाई सोधिराखेका छौँ र भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्टसँग हामी सम्पर्कमा जोडिने प्रयास गर्दैछौँ। उहाँसँग हामी गड्डा चौकी नाकाबाट आउनेहरूको व्यवस्थापन कसरी हुन्छ भनेर मैले खास गरेर प्रश्न गर्नेछु। सीमा नाकामा होल्डिङ सेन्टर स्थापना गर्नु पर्यो भन्ने आवाजहरू मुखरित भइराखेको बेला स्थानीय तहहरूको सरकारहरूको के चाहिँ तयारी रहेको छ, त्यसका लागि प्रदेश सरकार सङ्घीय सरकारहरूसँग के कसरी कुरा भइराखेको छ भनेर कुराकानी गर्नेछौँ। दसैँ र तिहारको चाहिँ मुखमा अब चाहिँ भारतबाट आउनेहरूको सङ्ख्या बढ्न सक्छ र बढेको अवस्थामा चाहिँ त्यो यदि चाहिँ व्यवस्थापन सही ढङ्गले गर्न सकिएन भने सङ्क्रमण घर घरसम्म पुग्न सक्ने अवस्था रहन्छ। तसर्थ हामी सीमा नाकाको व्यवस्थापन कसरी गर्न सकिएला भनेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नको लागि भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्ट जोडिनु भएको छ। मेयर साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद। हजुर मेयर साहब, यो अब गड्डा चौकी पनि एउटा चाहिँ सुदूरपश्चिमका दुईटा नाकामध्ये एउटा नाका हो, त्यहाँबाट चाहिँ भारतबाट आउनेहरूलाई आउन दिइन्छ दिनहरू, होइन? अहिले चाहिँ अब त्यहाँको तपाईँलाई पनि जानकारी होला, दिनहु कति जति सङ्ख्यामा चाहिँ नेपाली नागरिकहरू भित्रिराखेको अवस्था छ? गड्डा चौकी नाका सङ्घ सरकारले औपचारिक रूपमा खुला नाकाका रूपमा रहने निर्णय गरिसके पछाडि भारतका विभिन्न ठाउँहरूबाट नेपालका विभिन्न ठाउँमा जानका निम्ति गड्डा चौकीबाट मान्छेहरू भित्ने क्रम जारी छ र सँगसँगै भारतमा जाने नागरिकहरू पनि गड्डा चौकी नाका भएर गइरहनु भएको छ। त्यसकारणले सङ्ख्याको हिसाबले गर्दाखेरि कहिले 100 जना आइरहनु भएको छ, कहिले 200 जना आइरहनु भएको छ, कहिले 50 जना आइरहनु भएको छ। यसो दैनिक रूपमा हामीले आउने सबैको तथ्याङ्क सङ्कलन गर्दैछौँ। त्यही रूपमा भारततर्फ पनि गइरहनु भएको छ र प्रतिशतको हिसाबले गर्दाखेरि आउने ज्यादा सङ्ख्या छ र जाने चाहिँ कम सङ्ख्यामा गइरहनु भएको छ। अझै आउनेहरूलाई पहिला चाहिँ व्यवस्थित तरिकाले सीमा नाकाबाटै सम्बन्धित स्थानीय तह अथवा जिल्लासँग समन्वय गरेर पठाइन्थ्यो। हाललाई उहाँहरूले चाहिँ आफ्नै तरिकाले जानु पर्दाखेरि हाम्रो स्थानीय तहमा को कति कसरी आए भन्ने हामीलाई त जानकारी नहुँदा समस्या भयो। सीमा नाका चाहिँ व्यवस्थापन गरिदिनु पर्यो भन्ने चाहिँ आवाज यो चाहिँ पहाडी जिल्लाका स्थानीय तहका प्रमुखहरूले पनि गरेको अवस्था छ र होल्डिङ सेन्टर स्थापना गर्ने, क्वारेन्टाइन स्थापना गर्ने, आइसोलेसन व्यवस्थापन गर्ने, स्वाब सङ्कलन गर्ने कुराहरू स्थानीय तहको जिम्मामा छ। अब तपाईँहरूको जस्तो धनगढीको कुरा गर्दाखेरि गौरीफन्टा नाका, अनि भीमदत्तको कुरा गर्दाखेरि गड्डा चौकी नाका अन्तर्राष्ट्रिय ओपन नाका छ अहिलेलाई आउन दिने, तपाईँहरूको जिम्मेवारी अरू स्थानीय तहको भन्दा चाहिँ दोब्बर छ जस्तो लाग्छ।
होल्डिङ सेन्टर स्थापना गर्नको लागि तपाईँहरू चाहिँ इच्छुक हुनुहुन्छ कि हुनुहुन्न? सबै नागरिकहरूलाई राख्नको लागि आउनेहरू? यहाँले महत्त्वपूर्ण कुरा उठाउनुभयो र त्यही कुरामा हामी कामहरू अगाडि बढाइरहेको सन्दर्भ छ। यहाँलाई म सम्झना गराउँ, एकै दिन 16,500 नेपाली दाजुभाइ दिदीबहिनीहरू भित्रिएको पनि अवस्था छ। अहिलेसम्म हामीले कुरा गर्दाखेरि 73,000 भन्दा पनि बढी नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँ भित्रिनु भयो र बाहिर भारततिर पनि जानुभयो हो। यसका निम्ति भीमदर नगरपालिकाले केवल भीमदर नगरवासीहरू आइरहनु भएको परिस्थितिमा उहाँका निम्ति मात्रै क्वारेन्टिनको व्यवस्थापनको विषय सँगसँगै हामीले होल्डिङ क्वारेन्टिनको पनि व्यवस्थापन गर्नुपर्छ भनेर त्यही आधारमा होल्डिङ क्वारेन्टिनको व्यवस्थापन भएको छ र होल्डिङ क्वारेन्टिनमा राखेर उहाँहरूको स्वास्थ्य परीक्षण गरेर सम्बन्धित पालिकाहरूसँग समन्वय गरेर सम्बन्धित ठाउँमा पठाउने कामहरू अहिलेसम्म हामी गरिरहेको सन्दर्भ छ। र जहाँसम्म यहाँले त्यसको कसरी व्यवस्थापन हुन्छ त भन्नुभएको छ। अनि गड्डा चौकी नाकामा भीमदर नगरपालिकाले हेल्थ डेस्कको स्थापना गरेर हेल्थ डेस्कमा सेवा दिइरहेका छौँ र हामी प्रदेश र सङ्घ र हामी सबैको साझेदारीबाट कतिपय कामहरू गर्नुपर्ने हुन्छ। त्यसका निम्ति सशस्त्र प्रहरीलाई त्यही क्याम्प तयार गरेर सशस्त्र प्रहरी जनपद प्रहरीलाई जिम्मेवारी दिएको छ र उहाँहरूले सबै आउने नेपाली दाजुभाइ दिदीबहिनीहरूको तथ्याङ्क बनाइरहनु भएको छ। कुन पालिकाको कुन ठाउँबाट आउनु भएको थियो, कुन कामको लागि जानुपर्छ, यस्तो हामीसँग टोटल सबै विवरण छ। त्यो विवरण जिल्ला प्रमुख जिल्ला अधिकारीको कार्यालयमा सचिवालय छ र त्यहाँबाट उपलब्ध गराउन सकिन्छ र सम्भवतः पालिकाका अध्यक्षहरू या पालिकाका मेयर साहबहरू या पालिकाका जनप्रतिनिधि या कुनै कर्मचारी साथीहरूले त्यसको विवरण यदि उहाँहरूलाई आवश्यकता छ भने भीमदर नगरपालिकामा कोभिड-19 सम्बन्धी सचिवालयबाट हाम्रो कामहरू अगाडि बढिरहेको छ र त्यताबाट पनि तथ्याङ्क उहाँहरू लिन सक्नुहुन्छ र यातायात व्यवसायसँग समन्वय गरेर उहाँलाई सहज ढङ्गले सम्बन्धित पालिकामा पुर्याउनका निम्ति पनि हामी सहजीकरण गर्दै आइरहेका छौँ र अझै पनि त्यसलाई सहजीकरण गर्ने कुरालाई जनप्रभावकारी बनाउन कहीँनिर केही ग्याप छ भने त्यसका निम्ति विनम्रतापूर्वक आग्रह गर्छु। उहाँहरूले जानकारी गर्नुभयो, सहयोग माग्नुभयो भने हामी भीमदर नगरपालिका तयार छ र मैले जहाँसम्म परीक्षणको कुराकानी गर्नुभएको छ, हामी स्वयं भीमदर नगरपालिकाले स्वाब सङ्कलन गरेर त्यसका परीक्षणका कामहरू अगाडि बढाइरहेको सन्दर्भ छ। नगरवासीहरूको लागि मात्र होइन, मैले होल्डिङ क्वारेन्टिनको कुरा गर्दैछु। बैजनाथ माध्यमिक विद्यालयमा हामीले होल्डिङ क्वारेन्टिनको व्यवस्थापन गरेका छौँ र त्यहाँ विभिन्न पालिकाका दाजुभाइ दिदीबहिनीहरूलाई त्यहाँ त्यो सम्बन्धित पालिकामा नजाने अवस्था हुनसक्छ र जाने अवस्था सहज नहुन्जेलसम्मका निम्ति हामीले होल्डिङ क्वारेन्टिनमा राख्दै आएका छौँ र सेवा पुर्याउँदै आएका छौँ। हजुर, भनेपछि गड्डा चौकीबाट भित्रिने कुनै पनि नागरिक आफू खुसी त्यहाँ रोडमा उभिएर रिक्सा बुक गर्दै अथवा अटो टेम्पो यो जे पायो सवारी साधनहरू बुक गर्दै आफू खुसी आफ्नो स्थानीय तहसम्म अथवा आफ्नो सम्बन्धित जिल्लातर्फ गइराखेको अवस्था होइन। बिचमा के थियो त भन्दाखेरि यो होम क्वारेन्टिन खास गरी पिसिआर पोजिटिभ नभएको अवस्थामा प्रमाणपत्र दिनुभयो, उहाँले त्यसको परीक्षण गरेको उहाँहरूसँग कुनै त्यसको रिपोर्ट भयो भने सम्बन्धित सुरक्षित ढङ्गले नेपालको सीमासम्म आएको र सुरक्षित ढङ्गले आफ्नो पालिकामा जानका निम्ति कुनै व्यवस्थापन छ भने खास गरी त्यो सवारी साधनको सन्दर्भमा मैले कुरा गरिरहेको छु र त्यो पनि वडा या पालिकाको सिफारिस र जिम्मेदारी र हामी आफ्नो ठाउँमा व्यवस्थित ढङ्गले राख्नेछौँ भन्ने किसिमको कुनै प्रतिबद्धता भयो भने बिचमा हामीले यो होम क्वारेन्टिनको व्यवस्थापन पनि गर्नुपर्दछ कि, किनभने यहाँहरूलाई थाहा छ हामीसँग पूर्वाधारका हिसाबले खास गरी सरकारी भवनहरू कुनै सार्वजनिक भवनहरू नभएको अवस्था र हामीले खास गरी विद्यालय भवनहरूलाई बढी हामीले त्यसको व्यवस्थापनमा विद्यालय भवनहरूलाई प्रयोग गर्यौँ। यस्तो अवस्थामा सङ्ख्या धेरै वृद्धि भएको अवस्थामा स्वयं नागरिक जिम्मेवार हुने र स्वयं पालिकाको रोबरमा पालिकाले पनि जिम्मेवारी लिने हो भने हामीले त्यसको निम्ति होम क्वारेन्टिनको निम्ति केही व्यवस्थापनको बिचमा छुट चाहिँ थियो र अहिले आएर अब होम क्वारेन्टिन पनि त्यति प्रभावकारी हुन सकेन। त्यहाँ जाने मान्छेहरू फेरि आम सम्पर्कमा जाने कुराहरूको हामीले रिपोर्ट पाइसकेपछि अहिले होम क्वारेन्टिनलाई पूर्ण रूपले निषेध गरिएको छ र कुनै पनि व्यक्ति आफू खुसी कहीँ पनि जाने अवस्था हुन सक्दैन हुँदैन। त्यसका निम्ति नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई तदारकताका सजगताका साथ काम गर्नका निम्ति भनिएको छ। हजुर, मेयर साहब जस्तो अब दसैँ तिहार नजिकै छ, भारतबाट आउनेको सङ्ख्या चाप अलि बढ्न सक्छ, त्यो कुरालाई मध्यनजर गरी जस्तो जेठको सुरुवाती दिनमा जसरी व्यवस्थापन गरिएको थियो सम्बन्धित पालिकालाई जानकारी गराइकन त्यसको रोभरमा गाडी चाहिँ त्यो वहीँसम्म बिच बाटोमा यात्रुहरूले झर्न नपाउने किसिमले चाहिँ तरिकाले एउटा चाहिँ योजनाबद्ध तरिकाले पठाउने काम भएको थियो। त्यही तरिकाले अबका दिनहरूबाट यो चाहिँ आउनेहरूलाई होल्डिङ सेन्टरमा राख्नुपर्छ र त्यसपछि सम्बन्धित पालिकासम्म पुर्याउन व्यवस्थापन गर्नुपर्छ भन्नको लागि त्यो कामको नेतृत्व लिन भीमदत्त नगरपालिका तयार छ, सक्षम छ र इच्छुक छ भन्ने कुरा चाहिँ तपाईँ प्रतिबद्ध हुनुहुन्छ?
मानव स्वास्थ्य र खास गरी विश्व मानव समुदायका निम्ति आएको यो जुन महामारी छ यसका विरुद्धमा हामी सबै लडेर मात्रै जित्न सक्छौँ र हामी सबैको सहकारी हुनु जरुरी छ। त्यसकारणले यो जिम्मेवारीबाट भीमदत्त नगरपालिका भाग्न सक्दैन। भीमदत्त नगरपालिकाका स्रोत साधन भीमदत्त नगरपालिकाको जे क्षमता छ त्यो क्षमतामा मानव जीवन जोगाउनका निम्ति हामी प्रतिबद्ध छौँ र त्यसमा हामी कहीँ बाहिर पर्खिने कुरा हुनै सक्दैन। त्यसकारणले अहिले जुन हामीले लामो समयसम्म होल्डिङ क्वारेन्टिनमा नराख्नु परोस् र सम्बन्धित पालिकासँग समन्वय गरेर यातायातको व्यवस्थापन गरेर पठाउने कुरालाई नै बहुत महत्त्वपूर्णताका साथ आफ्नो काम योजनाहरू अगाडि बढाइरहेको छौँ। त्यसका निम्ति पहिलो कुरा हामीले आरडिटी टेस्ट खास गरी त्यो टेस्ट गरिसकेपछि स्वास्थ्य परीक्षण गरिसकेपछि पठाउने कि भन्ने लागिरहेको थियो। त्यही हिसाबले हामीले त्यो व्यवस्थापन गर्यौँ। पछिल्लो क्रममा आरडिटी त्यति प्रभावकारी या विश्वसनीयता छैन भन्ने कुरा आइसकेपछि हामीले पिसिआर टेस्टलाई महत्त्वपूर्ण साथ दियौँ र पिसिआर को टेस्ट गराउनका निम्ति स्वाब सङ्कलन गर्नुपर्ने, त्यसका निम्ति पनि धनगढी या अन्य ठाउँमा पठाउनु पर्ने र लामो समयसम्म त्यसको रिपोर्टको निम्ति पर्खिनु पर्ने। त्यो पर्खाएका कारणले होल्डिङ क्वारेन्टिनमा लामो समयसम्म नेपाली दाजुभाइ दिदीबहिनीलाई राख्नुपर्ने जुन झन्झटिलो अवस्था थियो त्यसका लागि भीमदत्त नगरपालिकाले पिसिआर ल्याब स्थापना महाकाली अस्पतालमा गर्नुपर्छ भन्ने कुराको लागि विनम्रतापूर्वक सबैसँग छलफल गरेर सहकार्य गरेर अगाडि बढ्ने कुराहरूमा हामीले निर्णय गर्यौँ र आफ्नो जिम्मेवारी लिनका निम्ति खास गरी पिसिआर ल्याब स्थापना महाकाली अस्पतालमा गर्ने, त्यसको जनशक्तिको व्यवस्थापन प्रदेश सरकारले गर्ने र त्यसको नेतृत्व गर्ने कुरा महाकाली अस्पतालले गर्ने, अनि पिसिआर ल्याब स्थापना गर्नका निम्ति उपकरणको व्यवस्था हाम्रो प्रदेश सरकारले गर्ने र त्यसको कोषको व्यवस्थापनका निम्ति र कोष निर्देशिका बनाउनका निम्ति जिल्ला समन्वय समितिलाई जिम्मेवारी दिने र सबै पालिकाहरूले विकासका साझेदार सङ्घ संस्थाले एउटा कोष स्थापना गर्ने र पिसिआर मसिनको जिम्मेदारी खरिदको जिम्मेदारी चाहिँ भीमदत्त नगरपालिकाले लिने यस्तो कार्यविभाजन हामीले गरेका थियौँ। त्यही अनुरूप पिसिआर मसिन भीमदत्त नगरपालिकाले खरिद गरेर हामीले ल्याइसकेको अवस्थामा छ। अब छिट्टै पिसिआर ल्याब स्थापना गर्न सक्यो भने छिटोभन्दा छिटो उहाँहरूको परीक्षण स्वास्थ्य परीक्षण गरेर उहाँहरूको के परिस्थिति छ त्यस जानकारीका आधारमा व्यवस्थापन गर्न सजिलो हुन्छ र हिजोका दिनमा जसरी हामीले गड्डाचौकी नाकामा व्यवस्थापन गर्दै आएछौँ अझ प्रभावकारी अझ व्यवस्थित गर्नका निम्ति हामी तयार छौँ। यसमा सूचनाको सहकार्यको यसमा हामीलाई पटक पटक जानकारी सबै पालिकाबाट हुन्छ भन्ने कुरामा म विश्वस्त छु। पिसिआर मसिन चाहिँ आइसकेको छ, महाकाली अस्पतालमा पनि प्रयोगशाला स्थापना हुन्छ भनेर भन्नुभयो। कति दिन लाग्छ मेयर साहब? पिसिआर मसिन खरिद प्रक्रियाबाट हामीले खरिद गरेर भीमदत्त नगरपालिकामा आइसकेको छ। करिब 38 लाख लगानीमा भीमदत्त नगरपालिकाले त्यसको व्यवस्थापन गरेको सन्दर्भ छ र अरू जो अघि मैले यहाँलाई भने सबैको जिम्मेदारी सबैको हामीले कार्यविभाजन गरेका छौँ। त्यही अनुसारले तीव्र गतिका साथ काम भयो भने 15-20 दिनभित्र हामी ल्याब स्थापना गर्न सक्छौँ भन्ने किसिमको अस्तिको मिटिङमा साथीहरूले भन्नुभएको छ, जिम्मेवार नेतृत्वले भन्नुभएको छ र आज मात्रै जिल्ला समन्वय समितिको प्रमुखले सबै पालिकाका प्रमुखहरूलाई बोलाउनु भएको छ, प्रदेशका मान्यज्यूहरूलाई बोलाउनु भएको छ, महाकाली अस्पतालका व्यवस्थापन समिति र त्यहाँका डाक्टरहरूलाई बोलाउनु भएको छ, प्रमुख जिल्ला अधिकारी लगायत हामी सबै बसेर सबैले आफ्नो भूमिका निर्वाह गरिदियौँ र प्रदेश सरकारले पनि यसमा यो समस्यालाई गम्भीरतापूर्वक बुझिदियो भने यो ल्याब स्थापना हुन्छ र ल्याबबाट हामी छिटोभन्दा छिटो पिसिआर परीक्षण गर्न सक्छौँ र त्यसबाट आउने रिजल्टका आधारमा हामी व्यवस्थापन गर्न सजिलो हुन्छ भन्ने मलाई लाग्छ। हवस् मेयर साहब, समय दिनुभयो यसको लागि धन्यवाद दिन चाहन्छु र भीमदत्त नगरपालिकाको यो चाहिँ व्यवस्थापन गर्ने कोभिड-19 नियन्त्रण गर्ने कुरामा अहम भूमिका चाहिँ खेल्न सकोस् यो कामना पनि गर्दछु। समय दिनुभएकोमा पुनः धन्यवाद छ। धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्ट। उहाँसँग मैले कुराकानी गरेँ। महाकाली अस्पतालमा प्रयोगशाला स्थापना गर्नको लागि पनि भीमदत्त नगरपालिकाले मसिन खरिद गरेर ल्याइसकेको अवस्था छ भने सीमा नाकामा होल्डिङ सेन्टर चाहिँ राख्ने क्वारेन्टिन व्यवस्थापन गर्ने कुरामा भीमदत्त नगरपालिका तत्पर छ र त्यो काम गरिराखेको छ। त्यहाँबाट आउने हरेक नेपाली नागरिकलाई सम्बन्धित स्थानीय तहसँग समन्वय गरिकन पिसिआर परीक्षण गरिसकेपछि मात्रै पठाउने भन्ने किसिमले तयारी अवस्थामा र त्यो काम हामी गरिराखेका छौँ भन्ने कुरा पनि भनिराख्नु भएको छ। भने गौरीफन्टा नाकाको कुरा गर्ने हो भने त्यहाँ अलिकता चाहिँ त्यो किसिमको अब प्रतिबद्धता मा अथवा अग्रसरता धनगढी उपमहानगरपालिकाले देखाउनुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु। धनगढी उपमहानगरपालिकाका अध्यक्षसँग हामीले नारायण बरालजीसँग कुराकानी भएको थियो र सम्पूर्ण नगरपालिका परिवारलाई पनि यो कुरा सीमा नाकालाई व्यवस्थापन गर्नको लागि नेतृत्व प्रदान गर्दिन हुनको लागि धनगढी उपमहानगरपालिकालाई अनुरोध गर्न चाहन्छु र नागरिकहरूको सरोकार र चासो अहिले सीमा नाकाबाट आउनेहरूलाई कसरी व्यवस्थापन भइराखेको छ भन्नेतर्फ गएको छ। भारतबाट आउनेहरू सङ्क्रमितको एक
उच्च जोखिम अथवा संक्रमितै भएर आइराखेको अवस्थामा उहाँहरूलाई त्यत्तिकै आउन दिइयो, आफू खुसी चाहिँ घरसम्म जान दिइयो भने त्यसले चाहिँ समुदायमा बाटोभरि चाहिँ संक्रमण फैलाउँदै जान सक्ने अवस्था हुन्छ। अब कुन भारतबाट आएको, कुन आएको होइन, को संक्रमित छ को छैन भनेर अनुहार हेरेर निधार हेरेर त भन्न सकिने अवस्था हुँदैन। उहाँहरूको परीक्षणै गर्नुपर्ने हुन्छ, होल्डिङ सेन्टरमा राखेर अब्जर्भेसनमै राख्नुपर्ने हुन्छ, तसर्थ त्यसपछि उहाँको स्वास्थ्य अवस्थाको जानकारी अथवा यकिन गर्न सकिन्छ भन्ने कुरातर्फ जे जति लगानी लागोस् त्यहाँ चाहिँ सहयोग गर्ने सहयोगीहरू पनि तयार रहेको अवस्था छ। यो एकजना चाहिँ जस्तो म केबी खनालको यहाँनिर चाहिँ उदाहरण दिन चाहन्छु। आदरणीय श्रोता, केबी खनाल भर्खरको चाहिँ टिनेजर हुनुहुन्छ। उहाँले 4-5 वर्ष अगाडिदेखि नै यो विभिन्न किसिमका अभियानहरू सञ्चालन गरेको अवस्था छ र उहाँलाई चाहिँ काम गर्नको लागि विभिन्न चाहिँ यो व्यक्तिहरूले सहयोग दिएर चाहिँ गरिराखेको अवस्था छ। एउटा केबी खनाल व्यक्तिलाई चाहिँ विश्वास गर्न सकिन्छ भने सिङ्गो संस्था, धनगढी उपमहानगरपालिका अथवा प्रदेश सरकारले गर्छौँ र हामीलाई चाहिँ अर्थको आवश्यकता छ, सहयोगको अपेक्षा गर्छ भने सहयोग नगर्ने भन्ने कुरा चाहिँ कोही पनि हुँदैन। व्यक्तिले व्यक्तिगत तौरबाट पनि सहयोग गर्न इच्छुक हुन्छ, स्वयंसेवी भएर काम गर्न तयार छन्। जस्तो आदर्श नवयुवा क्लब चाहिँ क्वारेन्टाइन व्यवस्थापनमा लागेको छ। उहाँको चाहिँ आदर्श नवयुवा क्लबका अध्यक्षजीसँग कुराकानी गर्ने प्रयास गरेको थिएँ, उहाँको टेलिफोन रिसिभ भएन, नत्र उहाँसँग पनि कुराकानी गरेका थिए। होप ब्रिज भन्ने चाहिँ एउटा संस्था छ, उसले चाहिँ यो खाद्यान्न लगायतको के अरे चाहिँ सहयोग गरिराखेको छ। त्यस्तै गरी अन्य सरोकारवाला भन्दा पनि अन्य सामाजिक सङ्घ संस्थाहरूले व्यक्तिगत तौरबाट पनि यो चाहिँ व्यवस्था होल्डिङ सेन्टर व्यवस्थापन गर्न, क्वारेन्टाइन व्यवस्थापन गर्नको लागि स्थानीय तहको सरकार अथवा प्रदेश सरकार जसले गरे पनि खास गरेर स्थानीय तहको सरकार मा त्यहाँ चाहिँ यो प्रदेश सरकारको पनि अवनत्व भयो भने त्यो झन् प्रभावकारी ढङ्गले अगाडि बढ्थ्यो भन्ने कुराहरू पनि आएको छ। स्थानीय तहका चाहिँ प्रमुखहरूले अथवा जनप्रतिनिधिहरूले त्यो भनिराखेको अवस्था छ। चिकित्सकहरूले पनि यो चाहिँ भारतबाट आउने कुरामा चाहिँ के कसरी चाहिँ नियन्त्रण नियमन अथवा त्यो चाहिँ व्यवस्थापन भइराखेको छ त्यतातर्फ चाहिँ चासोका साथ हेरिराखेको अवस्था छ र प्राविधिक ज्ञान उहाँहरूबाट लिएर चिकित्सकीय चाहिँ उपचार पद्धति पनि त्यहाँनिर प्रवाह गर्नुपर्ने र सबैभन्दा उत्तम विकल्प के हुन्छ त्यो अपनाउनु पर्ने कुरामा ढिलाइ गर्नु हुँदैन। विलम्ब गर्यो भने जति विलम्ब सिमानाका व्यवस्थापन गर्न, सिमानाबाट आउनेहरूको व्यवस्थापन अथवा उपचार गर्न हुन्छ त्यति भयावह स्थिति नेपालभित्र हुन सक्छ। र नेपालभित्रको अवस्था भन्ने हो भने समुदायमा फैलिएको जहाँ जहाँ संक्रमित एउटा पनि संक्रमित फेला पर्छ त्यसपछि त्यो ठाउँमा गएर कन्ट्याक्ट ट्रेसिङ गर्ने कुराहरू, समुदायमा चाहिँ स्वाब सङ्कलन गर्ने कुराहरू, परीक्षण गर्ने कुराहरूमा स्थानीय तहको प्रभावकारी भूमिका देख्नुपर्ने हुन्छ। बेटिएम छैन, जनशक्ति छैन, अर्को छैन भन्ने कुराबाट पन्छिनु चाहिँ कदापि पनि हुँदैन। किनभने कोभिड-19ले काम गरेर देखाउने एउटा अवसर पनि सरकारहरूलाई दिएको छ। सरकारहरूले काम गरेर जनस्वास्थ्यलाई अथवा मान्छेका जीवनहरूलाई संक्रमित हुनबाट बचायो। संक्रमित भएकाहरूलाई निको पार्ने कुरामा पनि एउटा चाहिँ उत्साहजनक नतिजा निक्लियो भने त्यो सफलता मान्न सकिन्छ। अहिले मान्छेहरूलाई विकास निर्माण भन्दा पनि कसरी बाँच्ने, कसरी बचाउने भन्ने कुराले पिरोली राखेको छ। जनजीवन कोभिड-19 का कारणले प्रभावित भएको छ। लकडाउन अथवा निषेधाज्ञा मात्रै एउटा विकल्प हुन सक्दैन कोरोना नियन्त्रण गर्नको लागि। त्यसका अन्य विकल्पहरूका बारेमा पनि सोच्नुपर्ने हुन्छ र सर्वोत्तम विकल्पलाई सबैले अवलम्बन गर्नुपर्ने हुन्छ भन्ने अनुरोध गर्न चाहन्छु। श्रोताहरूको लागि टेलिफोन लाइन खुला गरेको जानकारी गराउन चाहन्छु। 091-410-216 मा तपाईहरूले फोन गर्न सक्नुहुनेछ र निराजन खड्काजीसँग पनि छोटो कुराकानी गरिहालौँ। उहाँसँग मैले टाइम लिएको थिएँ तर सुरुमै कुराकानी गर्ने भनेको फोन उठेन। आदर्श नवयुवा क्लबका अध्यक्ष निराजन खड्काजीसँग म कुराकानी गर्न गइराखेको छु। उहाँले यो धनगढी उपमहानगरपालिका को कबड हलमा यो चाहिँ स्थापनामा आएको, सञ्चालनमा आएको क्वारेन्टिनको व्यवस्थापन आदर्श नवयुवा क्लबले चाहिँ जिम्मा लिएको छ र व्यवस्थापन गरिराख्नु भएको छ। निराजनजी हामीसँग जोडिनु भएको छ। निराजनजी, नागरिक समरमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद हजुरलाई। हजुर आराम हुनुहुन्छ? आराम छु हजुर। तपाईहरु चाहिँ यो क्वारेन्टिन जुन चाहिँ अब होल्डिङ सेन्टर भनौँ अथवा नगरपालिकाले स्थापना गरेको छ कवड हलमा, त्यसको व्यवस्थापन गरिराख्नु भएको छ। हजुर हजुर। त्यो व्यवस्थापन अन्तर्गत तपाईलाई के कुरा गर्न भनेर चाहिँ भनिएको छ? हामीहरूको चाहिँ अब 2 टाइम नास्ता हो, 2 टाइम खाना, बिहान अब चिया बिस्कुटहरू खुवाउने हो, अनि बिस्कुटहरू खाना खुवाउने, बिस्कुटहरू खाजा खुवाउने कुरा हो। बेलुका खाना 2 टाइम नास्ता र 2 टाइम खाना 4 टाइम हुन्छ टोटल। कतिजना चाहिँ युवाहरू तपाईहरु चाहिँ त्यहाँ हुनुहुन्छ अहिले?
अहिले चाहिँ हामीहरू 10 जनाको टिम बनाएर गर्दैछौँ अनि फेरि अलिक धेरै भएपछि अनि फेरि अलि साथीभाइ पनि अब अरू पनि आउने कुरा भइरहेछ होइन। क्वारेन्टिनमा बस्ने सङ्ख्याको आधारमा तपाईँहरू त्यो व्यवस्थापन गर्न चाहिँ सक्षम हुनुहुन्छ र त्यो गर्न तयार हुनुहुन्छ? हजुर हजुर त्यही नै हो। अनि फेरि अब तिनीहरूलाई नयाँ आएको मान्छेलाई चाहिँ अब आउनेलाई चाहिँ मास्क सेनिटाइजर अनि कुल्फी ब्रस अनि साबुन दिने पनि गरेको छ होइन। अनि चुल पनि दिनेछ दिइराख्नसम्म अहिलेसम्म हजुरको 5 जना हो आएको। हिजोसम्म 5 जना थियो, अब आज दिनु आउनेहरूलाई धनगढी उपमहानगरपालिकाका 19 वटाकै बासिन्दाहरू जो चाहिँ भारतबाट आउनुहुन्छ उहाँहरूलाई त्यहाँ राख्ने प्रबन्ध छ। 50 जना जतिको चाहिँ क्षमता छ त्यहाँनिर भन्ने छ र 50 जनाको लागि त्यो चाहिँ खाना नास्ता व्यवस्थापन पकाएर आफै पकाएर खुवाउने र उहाँहरूको चाहिँ हेरचाह गर्न तपाईँहरू चाहिँ तयार हुनुहुन्छ? हजुर सर। अनि एकजना कुक नि छ, अब उसलाई खाना पकाउने अनुभव भयो, उनी दुईजना कुक र सहायक हेल्प गर्छ कामहरू हामीले सहयोग गर्छौँ। समस्या भएर चाहिँ भन्ने कुरा एकजना कुकलाई तपाईँहरूले हायर गर्नुभएको हो कि तपाईँहरू मध्येबाट कुक हुनुहुन्छ? एकजना कुक चाहिँ हायर नै हो। हामीहरूलाई फेरि सानो हुन्छ, फेरि सानोतिर चाहिँ हामीले गर्न सक्छौँ कि फेरि धेरै मात्रा भइसक्यो खाना मिठो हुँदैन फेरि कुरा हुन्छ होइन। उनीहरू फेरि अब त्यस्तो बेला झन् राम्रो खानेकुरा खुवाए झन् गराउने हो। त्यही भएर चाहिँ अब हायर नै छ। एकजना कुक चाहिँ नगरपालिकाबाट चाहिँ कुरा गरेर कुक आएको छ होइन। अरू सामान्य कामहरू चाहिँ हामीले पनि अब आउँछ होइन। थोरै मात्र सङ्ख्या चाहिँ हामीले ती कुरा सहयोग गर्न मिल्छ। अब धेरै हुनाले अब पछिको लागि सहयोग गरेर विजय गर्ने कुक राखेको हो। हजुर हजुर। भन्नाले बाध्यता भन्दा पनि उत्साहका साथ स्वतःस्फूर्त रूपमा तपाईँहरू त्यहाँ चाहिँ स्वयंसेवा गर्न आउनुभएको हो? हजुर हजुर। पहिला पनि हामीले यो वडा नम्बर 5 पनि गरेको हो। अनि त्यही काम गरेको देखेर मेरो साथीले तिमीहरू गर युवाहरू ल ठिकै छ भन्ने कुराले भन्नुभयो र ल हुन्छ दाइ भनेर कुरा गरेको हो। पहिला वडा नम्बर 5 पनि हामीले प्रिपरेसन काम गरेको थिएँ क्वारेन्टाइनको लागि। अब त्यो बेला अब आफ्नो टोलको लागि अब हामीले आफै गर्नुपर्छ, अब ठिकै छ भन्ने कुराले भएर यो उत्साह ठिक छ। तपाईँहरूको चाहिँ उत्साहले अन्य अब चाहिँ भोलिको दिनमा होल्डिङ सेन्टरहरू स्थापना गर्यो, ठुलो सङ्ख्यामा चाहिँ नागरिकहरू आयो भने त्यो व्यवस्थापन गर्नको लागि युवाहरूको आवश्यकता पर्छ। स्वतःस्फूर्त रूपमा डर नमानिकन निर्धक्क भएर चाहिँ काम गर्ने व्यक्ति त समाजको गहना हुन्छ। तपाईँहरूको यो काम प्रशंसनीय छ। यो उत्साह चाहिँ सधैँभरि रहिरहोस् भन्ने कामना गर्न चाहन्छु। समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु। ल हुन्छ, धन्यवाद। निराजन खड्का आदर्श नवयुवा क्लबका अध्यक्ष हुनुहुन्थ्यो। आदर्श नवयुवा क्लबले क्वारेन्टिनको चाहिँ व्यवस्थापनको जिम्मा लिएको छ। खाना पकाउने, खुवाउने, नास्ता गर्ने र त्यहाँ चाहिँ आएर बस्नेहरूको हेरचाह गर्ने जिम्मेवारी उहाँहरूले लिनुभएको छ। यसरी युवाहरू अब अन्य क्षेत्रमा जस्तो सिमानाकामा अस्ति चाहिँ जेठको महिनामा जतिखेर ठुलो मात्रामा नागरिकहरू आएका थिए त्यति बेला पनि स्वतःस्फूर्त रूपमा सहयोग गर्न विभिन्न व्यक्तिहरूले सहयोग गरेको थियो। विभिन्न युवाहरूले त्यहाँ परिचालित भएको अवस्था पनि थियो। अबका दिनमा पनि त्यो कुरा गर्नको लागि तयार छन्, तर व्यवस्थापनको गर्छौँ भन्ने जिम्मा चाहिँ लिनुपर्ने हुन्छ। प्रदेश सरकारले हो या स्थानीय तहको सरकारले त्यो नलिई हुँदैन, नत्र भने आगो जस्तै कोरोना सल्किन सक्छ भारतबाट आउनेहरूका कारणले भनेर म पुनः स्मरण गराउन चाहन्छु। टेलिफोन आएको छ श्रोताको। यहाँलाई हार्दिक स्वागत छ नागरिक सवालमा। को बोल्दै हुनुहुन्छ, कहाँदेखि बोल्दै हुनुहुन्छ? काटिएको छ आदरणीय श्रोता। म बोल्दै थिएँ। पुनः तपाईँलाई म फोन गर्नको लागि अनुरोध गर्न चाहन्छु। जुनसुकै विषयमा तपाईँहरूले आफ्ना कुरा राख्न सक्नुहुनेछ र भोलिदेखि हामी के दिनसम्म यो चाहिँ अब तिनै तहको सरकार रहेको छ, तिनै तहको सरकारको जिम्मेवारी के भनेर बाँडफाँड गरिराखेको अवस्था पनि छ। कोभिड-19 नियन्त्रण गर्नको लागि कसले के गरिदिएपछि उपयुक्त होला भनेर नागरिकको उसमा पनि एउटा चाहिँ सर्वसाधारणसँग पनि आइडिया हुनसक्छ, विचार हुनसक्छ, दर्शन हुनसक्छ। तसर्थ त्यो कुरालाई हामी चाहिँ खुला रूपमा बहस गराउनेछौँ। यसका लागि पनि म यहाँहरूलाई फोन गरेर आफ्ना कुरा राख्न अनुरोध गर्दछु भोलिदेखि। र अहिले पनि हामी श्रोताका फोन कल लिइराखेका छौँ। एकजना श्रोता आइसक्नु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँदेखि बोल्दै हुनुहुन्छ? नारायणजी नमस्कार। तपाईँलाई धन्यवाद पनि छ। म माया प्रकाश भट्ट तारानगरबाट। हजुर हजुर हजुर। अहिले जुन यो कुरो आजको जुन बहसमा ल्याउनु भयो नि, यो चाहिँ एकदमै इफेक्टिभ कुरो हो। यसको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु। यो धेरै अगाडिदेखि पब्लिकले चाहिरहेको पनि हो र निजी क्षेत्रले पनि यही हिसाबले चाहिँ कन्डिसन गर्नुपर्छ भन्ने आवश्यकता चाहिँ धेरै अगाडि यो चैत वैशाखदेखि नै महसुस भइरहेको आवश्यकता हो। धेरै पटक हामीले बेला बखत साथीहरूलाई अथवा जिम्मेवार प्रशासनलाई रिक्वेस्ट पनि गरेका थियौँ। अझै पनि अब अलिकति जे जति अवस्थामा हामी गएको छौँ, अब धेरै बिग्रिसकेको अवस्था त छैन, तर अलिकति ढिलो चाहिँ ढिलो भएको हो। तर अहिले पनि सकिन्छ भने हामीले चाहेकै त्यही हो। ठ्याक्कै अहिले जे जति पनि इन्डियाबाट गौरीफन्टा नाका र खास गरेर बनबासा नाकाबाट जुन इन्डियाबाट जुन साथीहरू आइरहेको छ,
उहाँहरूलाई मतलब प्रत्यक्ष यो कस्तो भयो भने अब स्थानीय प्रशासनहरूको अलिकति जिम्मेवारी पनि आएको भन्ने कि अथवा कोअर्डिनेसनको कमी भन्ने कि उहाँहरूले चाहिँ स्थानीय जिल्लासित स्थानीय पालिकासित चाहिँ हामीले समन्वय गरेर पठाइदिन्छौँ जो भने छ त्यसको साटो बरु स्थानीय उहाँहरूलाई 15 दिन जति यहीँ होल्डिङ गरेर बनबासा अथवा गौरीफन्टामा यो अब दुईटा प्रशासन भनौँ नि कैलाली र कञ्चनपुरको प्रशासनले धनगढी नगरपालिका र भीमताल नगरपालिकाले समन्वय गरेर उहाँहरूलाई 15 दिन जति यहीँ होल्ड गरेर 15 दिनको रासन पानी अब प्रदेश सरकार स्थानीय सरकार अथवा स्थानीय निकाय केन्द्रीय सरकार जसबाट हुन्छ 15 दिन उहाँहरूलाई खाने बस्ने सुविधाको व्यवस्था नाकामै गर्ने अथवा सम्भव भएन भनेपछि हामीले चन्दा उठाउन भनौँ सहयोग गर्ने हामीले पनि चन्दा उठाउन जानेकै छौँ बरु केही पैसा हामी पब्लिक साइडबाट पनि चन्दा उठाएर 15 दिन उहाँहरूलाई चाहिँ यहीँ क्लियर गरेर पठाइदियो भनेपछि पहाडतिरको सबै समस्या दूर हुन्छ होइन भने उहाँहरूले सिधै आएको मान्छेलाई पहाड पठाइदिने पहाडमा फेरि संक्रमण फैलिने ती मान्छे फैलिएर फेरि उपचार गर्न कैलाली कञ्चनपुर आउने हो भने यसले भए रूप लिन सक्छ तर आज यो जुन चलाउनु भएको छ बहस यो एकदमै मतलब एकदम इफेक्टिभ बहस छ यसको लागि तपाईँ धन्यवादको पात्र पनि हुनुहुन्छ तर जस्तो अब कहिलेकाहीँ के हुन्छ काम गर्दा गर्दै अब अस्ति एउटा त्यो ऊ पनि पब्लिकमा पनि आएको त्यसले पनि अलिकति नकारात्मक असरहरू चाहिँ गइरहन्छ अस्ति कैलालीको प्रशासन सक्षम नभएर कञ्चनपुरको प्रशासनले चाहिँ गौरीफन्टा नाकामा हस्तक्षेप गर्यो भन्ने टाइपको अब यो सक्षम असक्षम भन्दा पनि एकअर्कालाई सहयोग गर्ने किसिमले चाहिँ दुईटै प्रशासनहरू मिलेर यो इन्डियाबाट आउने बिमारीहरूलाई चाहिँ रोकथाम गर्नमा चाहिँ यहाँको जुन आजको पहल कदमी छ यो धेरै राम्रो छ यसमा पब्लिक साइडबाट निजी क्षेत्रबाट हरेक मान्छेबाट सहयोग पनि आउँछ तर यसलाई चाहिँ छोटकरीमा मैले भन्नुपर्दा अब यो मोडलमा चाहिँ कसरी गर्ने कसले पाल्ने कसले खुवाउने भन्ने चाहिँ हामी पछि गएर आउँला र दुईटा कैलाली कञ्चनपुरको प्रशासन र कैलाली कञ्चनपुरको भनौँ खास गरेर भीमदत्त र चाहिँ धनगढी उपनगरपालिकाको महानगरपालिकाको जनप्रतिनिधिज्यूहरूले यो कुरालाई रियलाइज गरेर हामीले 15 दिनसम्म सुदूरपश्चिमको नाकाबाट जोसुकै मान्छे आए पनि 15 दिन होल्ड गरेर 15 दिनपछि उहाँलाई चाहिँ भनौँ जुन दुई हप्ताको चाहिँ सङ्क्रमणकालीन अवस्था हुन्छ 2 हप्ता हामीले क्लियर गरेर पठाउँछौँ भन्ने मोडलमा चाहिँ हामीले अलिकति बहस गर्नुपर्छ जरुरी जस्तो लागेको छ मैले त्यही भएर तपाईँलाई रिक्वेस्ट गरेँ हौँ यो कुरालाई चाहिँ अलिकति पब्लिक मासमा अथवा प्राइभेट सेक्टरमा सबैलाई उद्योग वाणिज्य सङ्घहरूलाई अथवा निजी क्षेत्रहरूलाई यहाँको मिडियाका साथीहरूलाई सबैलाई मतलब सहयोग गरेर यसलाई सार्वजनिक रूपमै बहसमा ल्याउनु एकदमै जरुरी छ धन्यवाद हजुर फोन गर्नुभयो र यो चाहिँ अमूल्य सुझावको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु माया प्रकाश भट्ट व्यवसायी समाजसेवी पनि हुनुहुन्छ र बैतडी समाजको अध्यक्ष पनि हुनुहुन्छ महत्त्वपूर्ण सुझाव दिनुभएको छ र हामी पब्लिक चाहिँ ओपिनियन यसरी नै भोलिका दिनहरूमा केही दिनसम्म हामी चलाउनेछौँ सिमानाको व्यवस्थापन कोभिड-19 नियन्त्रण गर्नको लागि कुन सरकारले कुन कहाँनिर के गर्नुपर्छ भनेर म चाहिँ हामी यो नागरिक सवालको प्लेटफर्मलाई पब्लिक ओपिनियनलाई चाहिँ पब्लिक डिस्कोर्सलाई चाहिँ अगाडि बढाउने गरिकन हामी सञ्चालन गर्नेछौँ महत्त्वपूर्ण सुझाव र सल्लाह दिनुभएको छ माया प्रकाश भट्टजीले चाहिँ फोन गरेर भन्नुभएको छ अझ एउटा टेलिफोन म लिन सक्ने अवस्था रहेको छ कसैले फोन गर्नुभयो भने नत्र भने 8:28 भएको छ आदरणीय श्रोता सिमानाकाबाट आउने नागरिकहरूको उचित समुचित व्यवस्थापन यो झारा टार्ने किसिमले व्यवस्थापन गरेर हुँदैन जसले गर्दाखेरि खतरा चाहिँ बढ्न सक्छ जुन चाहिँ अब 15 दिन अथवा 2 हप्ता कति दिन हुन्छ त्यो चाहिँ होल्ड गरेर राख्ने र परीक्षण गरिसकेपछि त्यो स्वास्थ्य अवस्था यकिन गरिसकेपछि पहाड पठाउने जुन चाहिँ व्यवस्थापन गर्नको लागि अगुवाई धनगढी महानगरपालिका र भीमदत्त नगरपालिकाले लिनुपर्छ भन्ने जुन आवाज आएको छ यो मुनासिब आवाज हो र यो आवाज भनेको सम्पूर्ण नागरिकको आवाज हो यो आवाजलाई साथ दिनको लागि कहाँनिर कसले के गर्नुपर्छ भनेर गर्नको लागि तयार छ स्वयंसेवा गर्न चाहनेहरू स्वयंसेवा गर्नको लागि भौतिक रूपले उपस्थित भएर काम गर्न तयार छन् आर्थिक हिसाबले सहयोग गर्नुपर्छ भने त्यो दिन पनि तयार छन् चन्दा सङ्कलन गर्नुपर्छ सरकारहरूका लागि भने त्यो गर्न पनि तयार रहेको अवस्थामा धनगढी उपमहानगरपालिका र भीमदत्त नगरपालिकाले कैलाली प्रशासन र कञ्चनपुर प्रशासनले आफ्नो क्षमता अच्युतम तरिकाले प्रयोग गरेर कोभिड-19 संक्रमण हुने कुरालाई नियन्त्रण गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्ने अवस्था रहेको छ यो अवस्थालाई सहजता कुशलताका साथ यो अवसरलाई सहजता यो चुनौतीलाई सहजता र सफलताका साथ चाहिँ यो चाहिँ वहन गरिदिनको लागि सम्बद्ध सबै पक्षलाई म विनम्रतापूर्वक नागरिक सवाल कार्यक्रमबाट दिनेश खबरको चाहिँ तर्फबाट दिनेश एफएमको तर्फबाट मिडिया जगतको तर्फबाट र आम नागरिकको तर्फबाट म पुनः चाहिँ अनुरोध र स्मरण गर्न चाहन्छु 8:30 भएको छ हाम्रो निर्धारित समय सिद्धिएको छ भोलिबाट पब्लिक डिस्कोर्स चलाउनेछौँ यही विषयमा हामी सर्वसाधारण नागरिकका आवाजहरू प्रबुद्ध व्यक्तिहरूका व्यवसायीहरूका हामी चाहिँ आवाजहरूलाई बुलन्द गर्ने प्रयास गर्नेछौँ नागरिक सवाल सुन्दै गर्नुहोला हामीलाई साथ दिँदै गर्नुहोला नमस्कार शुभ दिन।